दर्शकवृन्द नमस्कार। यतिखेर देशैभरि पारिवारिक सम्बन्ध बिग्रेका धेरै घटनाहरू बाहिर आएका छन्। पारिवारिक खटपटका कारण उनीहरूबाट जन्मेका छोराछोरीहरू अल्पत्र परेको धेरै उदाहरणहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेको अवस्था छ। यही बिचमा पूर्व सचिव अर्जुन कार्कीकी श्रीमतीको हत्याकाण्ड बाहिरिएको छ। मुदा कार्कीको हत्याकाण्ड झन्झन रहस्यमय बन्दै गएको छ। दर्शकवृन्द, प्रहरीको प्रारम्भिक अनुसन्धानले मुना कार्कीको हत्याकाण्ड घरेलु कामदार विजय चौधरी, जो 5 वर्षदेखि सोही घरमा काम गर्दै आएका थिए, उनीबाटै घटना भएको कुरा सञ्चार माध्यममा आएको छ। प्रहरीका अनुसार विजय चौधरीले पूर्व सचिव पत्नी मुना कार्कीको बलात्कार गरेको र आफै आत्महत्या गरेको कुरा बाहिर ल्याएको छ। तर सामाजिक सञ्जालमा धेरैले कामदार विजय चौधरीले उक्त घटना घटाउन सक्दैन, उनका पति अर्जुन कार्कीको हात हुन सक्ने भन्दै कार्कीमाथि पनि विशेष छानबिन हुनुपर्ने बताउँदै आएका छन्। धेरैले सामाजिक सञ्जालमा पूर्व सचिव कार्कीको हात हुन सक्ने कुरा बताएका छन्। कतिले आफ्नै श्रीमती कामदारसँग लागेको थाहा पाएपछि घटना गराएको हुन सक्ने बताएका छन्। कतिले घरैभरि सिसिटिभी जोड्नुको पछाडि मुख्य कारण पनि श्रीमतीको गतिविधिमाथि शङ्का लागेर गुप्य अध्ययन गर्न राखेको हुनुपर्छ भनेर आरोप लगाएका छन्। कतिले चाहिँ कार्कीकी श्रीमती आकर्षक र खुला हृदयको भएकाले धेरैले उनलाई मन पराएको हुनसक्छ र श्रीमतीको चालचलन ठिक नलागेपछि कामदार चौधरीलाई कार्कीले प्रयोग गरेको हुन सक्ने बताएका छन्। जुन दिन घटना भयो उक्त दिन पनि कार्कीले पशुपतिमा रुद्री लाउन जानुलाई पनि धेरैले गलत भएको बताएका छन्। हिन्दू धर्मअनुसार कुरा गर्ने हो भने पनि श्रीमतीको महिनावारी चलिरहेको बेला श्रीमानहरू पूजापाठ गर्दैनन्, मन्दिर जाँदैनन्। कति त श्रीमतीको महिनावारी भएको बेला लामो यात्रा समेत निस्किँदैनन्। श्रीमतीको महिनावारी भएको बेला उनका श्रीमान कसरी पशुपतिमा रुद्री लाउन गए, यो विषयमा पनि धेरैले शङ्का गरेका छन्। फेरि रुद्रीमा श्रीमान श्रीमती र घर परिवार सँगै हुनुपर्ने पनि बताइन्छ र रुद्री लाउँदा ज्योतिषसँग दिन बार हेराएर श्रीमान श्रीमतीलाई नुहाई धुवाई गरेर चोखो भएर गर्नुपर्ने पनि धेरैले बताएका छन्। त्यसकारण कार्कीले रुद्री लाएको कुरालाई पनि धेरैले सामाजिक सञ्जालमा पत्याएका छैनन् भने उनी पशुपति नगएको बरु श्रीमतीको गोप्य क्रियाकलाप मोबाइलको एप मार्फत आफ्नो मोबाइलमा हेरेर बसेको हुनसक्ने धेरैले आशंका गरेका छन्। घटना किन पनि शङ्कास्पद छ भने प्रहरीका अनुसार 10:10 घटना भएको देखिन्छ। त्यसको ठिक 1 घन्टापछि सबै काम सकिएपछि पूर्व सचिव कार्की 11:20 ठ्याक्कै घर आइपुग्छन्। भनेको यो सम्पूर्ण गतिविधि गर्नका लागि हत्याकाण्ड गरेर आत्महत्या गर्नका लागि सम्पूर्ण रूपमा 1 घन्टाभित्र सबै काम सकिएपछि ठ्याक्कै पूर्व सचिव कार्की 11:20 घर आइपुगेका छन्। यदि विजय चौधरीले घटना घटाउने प्लान गरेका थिए भने उनले घरको गेटभित्रबाट कोही आउन नमिल्ने गरी बन्द गर्न सक्थे वा घरको मूल ढोकाभित्रबाट चुकुल लगाएर उक्त घटना घटाउन सक्थे, किनकि बलात्कारपछि हत्या गर्ने नै हो भने त्यो उनको सोच थियो भने उनले सबै तयारी गर्थे, किनकि घटना भइरहेको बेला जोसुकै पनि आउन सक्ने अवस्था हुन सक्थ्यो। त्यसकारण धेरैले घटना शङ्कास्पद रहेको र घटना लुकाउन खोजेको धेरैले आरोप लगाएका छन्। घरमा विजय चौधरी मात्र होइन एकजना अर्की महिला पनि काम गर्ने गरेको बताइएको छ। बिहान 9:00 कार्कीको बच्चा पुगाउन हिँडेकी ती महिला 11:00 पनि घर किन पुगिन, त्यसमा पनि धेरैले आशंका गरेका छन्। केहीले चाहिँ 5 वर्षदेखि तलब नपाएको झोकमा विजयले त्यसो गरेको हुन सक्ने पनि बताएका छन्। सामाजिक सञ्जालमा बलात्कार गर्ने मान्छे आफै मर्दैन बरु भाग्छ समेत भनेका छन् धेरैले। विजयको डोरीमा झुन्डिएर भुइँमा पसारिँदा मृत्यु भएको भनेको छ, तर त्यसमा पनि धेरैले के भनेका छन् भने भुइँमा पजारिँदा मुटु फुटेर मान्छेको मृत्यु हुने हो, त्यसो हो भने विजयको नाकमुखबाट रगत आएको हुनुपर्ने, त्यसो नभएको हुँदा घटना पुरै शङ्कास्पद देखिएको र बाहिरी मान्छेको हात नभई घरभित्रकै मान्छेमाथि शङ्का गर्नुपर्ने, धेरैले पूर्व सचिव कार्कीमाथि गहन अनुसन्धान गर्न र भएको सिसिटिभी फुटेजलाई समेत सार्वजनिक गर्न नेपाल प्रहरीलाई धेरैले माग गरेका छन्। दर्शकवृन्द, हामीले यो सामग्री पूर्व सचिव पत्नी मुना कार्कीका बारेमा सामाजिक सञ्जालमा उठेका प्रश्न र जिज्ञासालाई यहाँ जस्ताको त्यस्तै प्रस्तुत मात्रै गरेका हुँ। तपाईँको विचार के छ प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।